नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म सचिता। सुरुमा अहिलेसम्मका मुख्य समाचार। आगामी प्रतिनिधि सभा निर्वाचनमा अध्यक्ष केपी शर्मा ओलीलाई प्रधानमन्त्रीको उम्मेद्वारको रूपमा अघि सार्ने नेकपा एमालेको निर्णय, उम्मेद्वार सिफारिसको मापदण्ड तय। सरकारले दिगो पूर्वाधार निर्माणलाई प्राथमिकतामा राखेको प्रधानमन्त्री देउवाको भनाई, सुविधा सम्पन्न शहरी विकासले आर्थिक विकासमा सघाउ पुग्ने विश्वास। आगामी निर्वाचनमा विजय सुनिश्चित गर्न दलहरू तालमेलको जोड घटाउमा, पटक पटक परीक्षितहरूकै हातमा सत्ताको साँचो पुग्ने हुँदा मुलुकले काँचुली फेर्ने संकेत भने देखिएन। संघ र प्रदेशको निर्वाचन नजिकिँदै गर्दा नेकपा एमाले आफ्नो स्थान सुरक्षित गर्ने दबावमा, गठबन्धनसँग अत्तालिएको एमाले साना दलको साथ खोज्दै। वैदेशिक रोजगारीमा जाने युवाको संख्या बढेसँगै ठगिएको भन्दै उजुरी दिनेको संख्यामा पनि वृद्धि। अघिल्लो आर्थिक वर्षको तुलनामा गत आर्थिक वर्षमा 2 गुणा उजुरी बढे। तालिबान सरकारद्वारा अन्तर्राष्ट्रिय समुदायलाई दिएको वचन तोड्दै छात्रहरूलाई उच्च शिक्षा अध्ययनको लागि विदेश जान प्रतिबन्ध लगाइयो। र इङ्ग्लिस प्रिमियर लिग फुटबलमा लिभरपुलको शानदार जित, बर्नमाउथ 9-0 ले पराजित। फुलहमलाई हराउँदै आर्सेनल शीर्ष स्थानमा उक्लियो। अब समाचार विस्तारमा। नेकपा एमाले मंसिरमा हुने प्रतिनिधि सभा निर्वाचनमा अध्यक्ष केपी शर्मा ओलीलाई प्रधानमन्त्री उम्मेद्वारको रूपमा अघि सार्ने निर्णय गरेको छ। शनिबार सम्पन्न केन्द्रीय कमिटिको बैठकले अध्यक्ष ओलीको नेतृत्वमा एकल बहुमतको सरकार निर्माण गर्ने गरी चुनावी अभियान सञ्चालन गर्ने प्रस्ताव पारित गरेको हो। बैठकले अध्यक्ष ओलीको राजनीतिक प्रतिवेदन पनि पारित गरेको छ। त्यसैगरी बैठकले उम्मेद्वारको मापदण्ड, सिफारिसको मिति समेत तोकेको छ। बैठकले 22 गते भित्र आगामी निर्वाचनको उम्मेद्वार सिफारिस गरिसक्न पार्टीको सम्बन्धित निर्वाचन क्षेत्र समन्वयन कमिटिलाई निर्देशन पनि दिएको छ। सम्बन्धित प्रतिनिधि सभा क्षेत्रीय समन्वय कमिटिले प्रतिनिधि सभा र सम्बन्धित प्रदेश सभा निर्वाचन क्षेत्र समन्वयन कमिटिले सोही क्षेत्रको उम्मेद्वार सिफारिस गर्न बैठकले निर्देशन दिएको पार्टीका प्रचार तथा प्रकाशन विभाग प्रमुख पृथ्वी सुब्बा गुरुङले जानकारी दिनुभएको छ। उहाँका अनुसार 1 जना महिला अनिवार्य रहने गरी दुवै निर्वाचनको लागि 3 जना उम्मेद्वार सिफारिस गर्नुपर्नेछ। पार्टी नीति र कार्यक्रम प्रति प्रतिबद्धता, लोकप्रियता र विजयको सुनिश्चितता, पार्टी प्रतिको निष्ठा र आन्दोलनको योगदान, सन्तुलन र समावेशिता, निर्वाचन कानून बमोजिमको योग्यता पुगेको व्यक्तिहरूलाई प्रदेश सभा र प्रतिनिधि सभा निर्वाचनको लागि उम्मेद्वार उठाउन सक्ने मापदण्ड तय गरेको पनि प्रचार तथा प्रकाशन विभाग प्रमुख गुरुङले बताउनु भएको छ। नेपाली जनता, नेपाल राष्ट्र, अन्तर्राष्ट्रिय समुदाय र आफ्नो पार्टी पंक्तिलाई एउटा सकारात्मक सन्देश प्रवाहित गर्दै नेकपा एमाले आफ्नो यो चुनावको सम्मुखको यो चाहिँ केन्द्रीय कमिटिको बैठकको निर्णयहरू चाहिँ सार्वजनिक गरेको छ। त्यस्तै एमाले अघिल्लो निर्वाचनमा समानुपातिकतर्फ निर्वाचित बनेका नेताहरूलाई यसपटक दोहोर्याएर समानुपातिक उम्मेद्वार नबनाउने पनि एमाले निर्णय गरेको छ। एमाले निर्वाचन परिचालनमा युवाहरूलाई समेट्ने गरी 15 देखि 25 सदस्यीय निर्वाचन परिचालन कमिटी निर्माण गर्ने निर्णय पनि गरेको छ। अनेरा सोभ्यू, राष्ट्रिय युवा संघ, नेपाल खेलकुद महासंघका आबद्ध युवाहरूलाई समेटेर निर्वाचन परिचालन कमिटी बनाउने निर्णय पनि बैठकले गरेको एमाले जनाएको छ। बैठकले हरेक पार्टी सदस्यलाई 2 भोट थप्न र 5 भोट संरक्षण गर्ने नीति आम रूपमा अघि बढाउने निर्णय पनि गरेको प्रचार तथा प्रकाशन विभाग प्रमुख गुरुङले बताउनुभयो। आम रूपमा अघि बढाउने अन्य निर्वाचन सम्बन्धी योजना छुट्टै पठाइने छ, यसलाई कडाइका साथ लागू गरिन्छ भन्ने निर्वाचन सम्बन्धमा अघि निर्णय गरेका छौँ। गुरुङका अनुसार बैठकले प्रदेश सभा र प्रतिनिधि सभा निर्वाचनको उम्मेद्वार निर्वाचन आयोगमा सिफारिस गर्ने अख्तियारी अध्यक्ष ओलीलाई दिने निर्णय पनि गरेको छ। प्रधानमन्त्री शेरबहादुर देउवाले मुलुकको दिगो र द्रुत विकासको लागि व्यवस्थित शहरीकरणको आवश्यकता औलाउनु भएको छ।
शनिबार बुटोल अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र उद्घाटन गर्दै प्रधानमन्त्री देउवाले यस्तो धारणा राख्नु भएको हो। उहाँले शहरी क्षेत्रमा मानिसहरू धेरै बसोबास गर्न थालेको भन्दै शहरलाई अब व्यवस्थित गर्नुको विकल्प नरहेकोमा जोड दिनु भएको छ। उहाँले नेपालले पञ्चवर्षीय योजना ल्याउँदा व्यवस्थित शहरको विभिन्न प्रयासहरू गर्दै आए पनि अझै अधिकांश शहरहरू योजनाबद्ध तरिकाले बन्न नसकेको गुनासो गर्नु भएको छ। उहाँले अव्यवस्थित शहरले मुलुकमा चुनौती थपेको बस्तीहरू पनि व्यवस्थित अव्यवस्थित बनेको पनि बताउनु भएको छ। प्रधानमन्त्री देउवाले शहरहरूको योजनाबद्ध तरिकाले व्यवस्थित गर्नको लागि योजना तर्जुमाको साथै आधुनिक तरिकाको पूर्वाधार विकासमा आवश्यकता रहेको बताउनुभयो। व्यवस्थित सहरीकरणका लागि विभिन्न प्रयासहरू गर्दै आएको भए तापनि अझै पनि हाम्रा अधिकांश सहरहरू योजनाबद्ध तरिकाले बनेका छैनन्। अव्यवस्थित रूपमा रहेका छन्। शहरी विकास मन्त्रालय मार्फत 1 अर्ब 11 करोड रुपियाँ लागतमा बनेको सम्मेलन केन्द्रको प्रधानमन्त्री देउवाले शनिबार उद्घाटन गर्नु भएको छ। अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र उद्घाटन कार्यक्रमलाई गृहमन्त्री बालकृष्ण खाँड, पूर्व अर्थमन्त्री विष्णु प्रसाद पौडेल, शहरी विकास मन्त्री मेटमणि चौधरी, पूर्व मन्त्री रामकुमारी झाँक्री, बुटोल नगरपालिकाका मेयर खेलराज पाण्डे लगायतले पनि सम्बोधन गर्नु भएको थियो। मंसिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेश सभा चुनावको तयारीमा मुलुक जुटेको छ। राजनैतिक दलहरू आफ्नो विजय सुनिश्चित गर्न गठबन्धन र तालमेलको कसरतमा देखिएका छन्। यसपटक केही नयाँ दल र अनुहारमा पनि चुनावमा देखिँदैछन्। तर आगामी चुनावबाट पनि पटक पटक परीक्षितहरूकै हातमा मुलुक सञ्चालनको साँचो पुग्ने हुँदा निर्वाचनपछि मुलुकले काँचुली फेर्ने संकेत खासै नदेखिएको बौद्धिक वर्गको ठम्याइ छ। मंसिर 4 गते हुने प्रदेश र संघको चुनावमा आफ्नो पार्टीलाई कसरी बढी सिट जिताउन सकिन्छ भन्ने रणनीतिमा दलहरू लागिरहँदा बौद्धिक वर्ग भने खासै उत्साहित देखिन्नन्। यो अप्रसन्नताको कारण भने यसपटकको निर्वाचनले पनि परिणाम दिन नसक्ने नै उनै पुराना अनुहार र नेतृत्वलाई ल्याउने लक्षण देखिएको हो। हुन त यसपटकको चुनावमा केही नयाँ दल र अनुहार पनि देखिने लक्षण छ। तर त्यो नेतृत्वले दशकौंदेखि निर्मित दलीय चक्रव्यूह तोड्न सक्छन् भन्नेमा विश्वास गरिहाल्ने अवस्था छैन। नयाँ दल र नयाँ अनुहार निर्वाचित हुनेमा शंका गर्ने अवस्था हालै सम्पन्न स्थानीय तहको मत परिणामले पनि दिइएको छ। प्रधानमन्त्री शेरबहादुर देउवा आगामी चुनावमा गठबन्धनलाई कसरी बलियो बनाउने र कांग्रेसलाई पहिलो पार्टी बनाउने भन्नेमा केन्द्रित हुँदा माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड आगामी चुनावपछि प्रधानमन्त्री बन्ने मौकाको खोजीमा हुनुहुन्छ। उता पार्टीभित्रको आन्तरिक द्वन्द्वकै कारण दुई पटक संसद विघटन गरेर सत्ताबाट बहिर्गमन हुनु परेको एमाले बहुमत जुटाएर फेरि सिंहदरबार छिर्ने दाउमा छ। यिनै दाउपेचलाई निहालिरहेका नागरिक अगुवाहरू भने चुनावको सम्भावित परिणामप्रति निराश देखिन्छन्। अनि उमेर बढी भए पनि यो अहिलेको देशको अवस्थाको बारेमा चिन्तित छु र यो कन्स्टिट्युसन बजारका पदाधिकारीहरूसँग हामी बराबर भेट गरेर हामीहरू चिन्तन मनन गर्छौँ। देशको परिस्थिति राम्रो छैन, संसदको पर्फर्मेन्स सन्तोषजनक छैन, गभर्मेन्टको पर्फर्मेन्स सन्तोषजनक छैन। यतातिर फरेन एक्सचेन्जको क्राइसिस आउला जस्तो छ। विचार, नीति, सिद्धान्त र कार्यक्रमभन्दा पद, सत्ता र सुविधा केन्द्रित चुनाव हुने देखिएपछि उनीहरू यसलाई भोटको लेनदेन र मतदाताको खरिद बिक्रीका रूपमा लिँदैछन्। केही सीमित व्यक्तिको निजी व्यवस्थापनका रूपमा चुनावलाई लिन खोजिएको भन्दै करोडौं खर्चेर सामान्य मानिस चुनावी मैदानमा खडा हुनै नसक्ने अवस्था आएको गुनासो उनीहरूको छ। निर्वाचन आफैमा महँगो छ। मैले भने होइन, दलका ठुल्ठुला नेताले भनिरहनु भएको छ, यो ठुल्ठुला नेताले पनि नभ्याउने निर्वाचन साधारण जनताले कसरी भ्याउने हो। अब चाहिँ निर्वाचन चाहिँ ठेक्कामा चाहिँ चल्नुपर्ने किसिमको ठेक्का भयो भने निर्वाचन समान कसरी होला, समान भएन भने प्रतिस्पर्धा कसरी होला। प्रतिस्पर्धात्मक निर्वाचन हुनलाई त धेरै गाह्रो भएको अवस्था म देख्दछु। मन नपरेका सांसदलाई हामीले फिर्ता बोलाउन पनि सक्दैनौँ। हामीले छानेर प्रतिनिधि कोही सांसद उम्मेदवार बनाउन पनि सक्दैनौँ र त्यसमा त दलको हेजुमोनी छ नि, दलले चाहिँ मन परेको मान्छेले दिने हो। जनताले मन पराएर पनि कसैलाई चाहिँ हामी चाहिँ भोटर बनाउन सक्ने अवस्था छैनौँ।
चुनावका बेला बनाइएका दलका घोषणापत्र आश्वासनका झुटा पुलिन्दा भएको र चुनावी नतिजा पोल्टामा पार्ने एक सूत्रीय अभियानमा रहेका दल र तिनका नेताबाट संसदीय प्रणाली सुदृढ नहुने नागरिक अगुवाहरूको ठम्याइ छ। एउटा मेजोरिटी पार्टी भएको बेलामा संसद, मलाई थाहा छैन, प्राय त्यो संसदमा मध्यावधिमा जाने संसद विघटन हुने चलन अन्त देखिँदैन। हामी कहाँ सधैँभरि क्याजुअलिटी, जुन बेलामा कुनै पार्टीको मेजोरिटी हुन्छ त्यही बेलामा फर्स्ट क्याजुअलिटी पार्लियामेन्ट आफै भएको छ। यसो कारण के हो भन्दाखेरि मेजोरिटी पार्टीले कहिल्यै पनि पार्लियामेन्ट्री पार्टीको उपयोग गरेन। हामी मतदाताले चिनेको नेकपा एमाले, नेपाली काङ्ग्रेस, माओवादी भनेर हामी चिन्दैनौँ। हामीले चिन्छौँ नेपाली काङ्ग्रेस हो संसदीय दल, किनभने त्यो संसदीय दल मैले कुनै पार्टीलाई भोट हालौँ नहालौँ तर त्यो जनताबाट इलेक्टेडहरूको चाहिँ नि हो। गएको 5 वर्षमा सत्तामा पुगेका दलहरूले के परिवर्तन गरे र ती परिवर्तनहरू आफ्नो परिवारका लागि थियो कि जनताका लागि भन्ने प्रश्न र निर्णय गर्ने गुरुतर दायित्व अब मतदाताकै काँधमा आएको छ। माउन्टेन टेलिभिजन एचडीका लागि बटुकराज गिरीको रिपोर्ट। नेपाली कांग्रेसका नेता डाक्टर शेखर कोइरालाले 4 मंसिरमा हुने प्रतिनिधि सभा निर्वाचनमा कांग्रेसले 100 सीट भन्दा कम लिएर गठबन्धन गर्न नसक्ने प्रश्न पार्नु भएको छ। नेपाली कांग्रेस मोरङ क्षेत्र नम्बर 6 सुन्दर हरैचामा गरेको प्रशिक्षणमा उहाँले अहिलेको अवस्थामा गठबन्धन स्वीकार्नुपर्ने बाध्यता भए पनि सीट संख्या 100 बाट घटाउन नसकिने बताउनु भएको हो। कांग्रेस कमजोर छैन, एक्लै निर्वाचनमा जान सक्षम पनि छ भन्दै उहाँले तर परिस्थिति अनुकूल भएकाले गठबन्धनमा जानु परेको पनि बताउनु भएको छ। सत्तारूढ गठबन्धनका अरू पार्टीले दावी गर्दैमा कुनै क्षेत्र छोड्न नसकिने भन्दै उहाँले पार्टीको सांगठनिक अवस्था र जित्ने आधार हेरेर मात्रै सीट बाँडफाँड गर्नुपर्ने प्रश्न पार्नु भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले गठबन्धन गरेर चुनाव लड्नु ठगीको लागि भएको टिप्पणी गर्नु भएको छ। पार्टीको उपत्यका स्तरीय भेलालाई शनिबार रत्न पार्क स्थित खुला मञ्चमा सम्बोधन गर्दै रवि लामिछानेले विभिन्न टुक्रामा विभाजित पार्टीहरू एक भएर चुनाव लड्नु ठगी बाहेक केही नभएको टिप्पणी गर्नु भएको हो। सत्तारूढ दलहरूको चुनावी गठबन्धन प्रति संकेत गर्दै लामिछानेले एकले चुनाव लड्न चुनौती पनि दिनु भएको छ। आफूहरूले राजनीति गर्न नजानेको भन्ने टिप्पणी प्रति जवाफ दिँदै उहाँले आफूले राजनीति सिक्दै गर्ने जवाफ दिनु भएको छ। उहाँले बा पुस्ताका नेताहरूलाई आगामी चुनावमा नजिताउन आग्रह पनि गर्नुभयो। संघ र प्रदेशको निर्वाचन नजिकिँदै गर्दा प्रमुख प्रतिपक्षी दल नेकपा एमाले आफ्नो स्थान सुरक्षित गर्ने दबावमा परेको छ। सत्ता गठबन्धनबाट अत्तालिएको एमाले आफ्ना कार्यकर्ताको मनोबल बलियो बनाउन बहुमतको नजिक पुग्ने बताइरहँदा व्यवहारमा पनि त्यो सम्भव देखिँदैन। प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनको मिति नजिकिँदै गर्दा राजनीतिक दलहरू चुनावी समीकरणको कसरतमा छन्। नेपाली कांग्रेस नेतृत्वको सत्ता गठबन्धनले आफ्नो समीकरण बलियो बनाउन अरू साना राजनीतिक दललाई पनि समेट्न खोज्दैछ भने प्रमुख प्रतिपक्ष दल नेकपा एमाले पनि गठबन्धनको ढोका खुल्ला राखेको छ। तर समीकरण निर्माणमा एमाले एक्लो बन्ने लक्षण पनि उत्तिकै छ। 2074 सालको निर्वाचनमा माओवादी सहितका दलसँग मिलेर कांग्रेसलाई एक्ल्याएको एमाले यसपटक आफू त्यही नियतिको नजिक पुगेको हो। गठबन्धनको बलमा एमाले पहिलो दल बनेको देखेको कांग्रेस यसपटक कुनै किमतमा तालमेल टुट्न नदिन सतर्क देखिन्छ। एकातिर कांग्रेस नेतृत्वको बलियो गठबन्धन, अर्कोतिर पार्टी फुटका कारण विभाजित मतदाता, जसले एमाले एक्लैलाई जित निकाल्न त्यति सहज छैन। आफू विरुद्ध जस्तोसुकै मोर्चाबन्दी भए पनि कार्यकर्ताको मनोबल गुम्न नदिन अध्यक्ष ओली उत्साहका साथ जुट्नु भने भएको छ। समाजवादको आधार निर्माण गर्ने समग्र राजनीति र नीतिगत सही अगाडि बढ्नुपर्ने आज आवश्यकता हाम्रो अगाडि छ। यी कुराहरू लिएर जनताका बीचमा जाने र जनतालाई व्यापक समर्थनमा अलगबाट मुक्त गरेर एमालेको पक्षमा आउने वातावरण बनाउने त्यो जिम्मेवारी हाम्रो काँधमा।
सत्ता गठबन्धन विरुद्धको प्रतिस्पर्धा त्यति सहज नहुने लक्षण त हालै सम्पन्न स्थानीय चुनावको नतिजाले पनि एमालेलाई देखाइसकेको छ। चुनावी मैदानमा हुमिदा आफूलाई कमजोर त कसले ठान्छ र? अहिलेको राजनीतिक परिवेशमा सबै राजनीतिक दल एक्ला एक्लै चुनावमा गए कुनै पनि दलले बहुमत ल्याउन सक्ने अवस्था छैन। यस्तोमा एमाले अध्यक्ष ओली सहितका नेताले गरेको बहुमतको दाबी पुग्न कठिन हुने राजनीतिज्ञ देवी ओझा बताउनुहुन्छ। तपाईँ चाहिँ 1 महिना अगाडिदेखि अहिलेसम्मको जुन भर्सन उहाँको अभिव्यक्ति हेर्नुहुन्छ भने उहाँ पनि थाकेको छ, उहाँ पनि गलेको छ। उहाँको पहिलेको जस्तो त्यो दम छैन, त्यो उत्साह छैन, त्यो फुर्ती, त्यो जाँगर र त्यो तुकबन्दी, त्यो उखानका टुक्काहरू म देख्दिनँ। त्यस कारण उसले पनि आकलन गरिरहेछ कि हामी पहिले जति भोट ल्याउँदैनौँ, हाम्रो स्थिति खच्केकै छ भन्ने उनीहरूले महसुस गरेको छ। हेर्नुहोस्, अब भन्नु त पर्यो बहुमत ल्याउँछौँ, बहुमतको निकट छौँ, यो ल्याउँदैनौँ भन्दै त जाने कुरा भएन नि चुनावमा त। हेर्नुहोस्, यो जाने कोही पनि जाँदैन। त्यस कारण त्यो भनाइ एकातिर छ, स्थिति त्यस्तो म देख्दिनँ किन भोटहरू छिरलिएको छ। अघिल्लो निर्वाचनमा प्रत्यक्षमा 80 र समानुपातिकमा 41 गरी जम्मा 121 सांसदको प्रतिनिधित्व गर्दै नेकपा एमाले संसदको पहिलो दल बनेको थियो। अहिले एमालेलाई उक्त स्थान सुरक्षित राख्न मुस्किल देखिन्छ। यद्यपि निर्वाचन पछिको सत्ता समीकरणमा निर्णायक बन्ने दाउमा भने एमाले सचेत देखिन्छ। माउन्टेन टेलिभिजन HD का लागि क्यामेरामा प्रदीप घलानका साथमा शीतल रिजाल, काठमाडौँ। माउन्टेन समाचारमा पालो भएको छ ब्रेकको। ब्रेकपछि स्वागत छ। अब बाँकी समाचार। भाद्रकृष्ण औँसी अर्थात् कुशे औँसे शनिबार बुबाको मुखेनी दिनका रूपमा बुबालाई सम्मान प्रकट गर्दै मनाइएको छ। यस दिन आफ्नो बुबालाई भेटेर मिठा परिकार खान दिने, उपहार दिने र आशीर्वाद लिने चलन पनि छ। बुबालाई भेट्न नसक्नेहरूले भने टेलिफोन वा भिडियो कल गरेर सम्झिएका छन्। सनातन हिन्दूमा पितृदेवो भव भन्ने आधार्मिक मान्यता अनुसार यस दिन छोराछोरीहरूले आफ्ना बुबालाई श्रद्धापूर्वक रुचि अनुसारको खाना खुवाई आशीर्वाद प्राप्त गरेमा सुख मिल्ने विश्वास पनि छ। बुबा नहुनेहरू विभिन्न पवित्र स्थानमा गई आफ्ना बुबाको नाममा तर्पण, पिण्डदान तथा श्राद्ध गरे सिधा दिन्छन्। कुशे औँसीको दिन शनिबार काठमाडौँ उपत्यकाको गोकर्णेश्वरमा भक्तजनहरूको भिड लागेको थियो। पिता नहुनेहरूले पिताको स्मरणमा गोकर्णेश्वरमा गएर श्राद्ध, तर्पण एवं पिण्डदान दिएका छन्। उत्तर गएका रूपमा परिचित गोकर्णेश्वरमा पिण्डदान गर्दा पितृदोषबाट मुक्त भइने धार्मिक विश्वास पनि रहेको छ। तनहुँ स्थित देवघाट धाम, म्याग्दीको गलेश्वर लगायतका पवित्र धाममा शनिबार पितृहरूको स्मरणार्थ पिण्डदान एवं तर्पण गर्नेको भिड लागेको थियो। भाद्रकृष्ण औँसीका दिन वैदिक सनातन धर्मावलम्बीले वर्षभरि देव कार्य तथा पितृ कार्यमा प्रयोग गरिने पवित्र कुश घर घरमा भित्राउने पनि गर्दछन्। धार्मिक विश्वास अनुसार ब्राह्मणद्वारा पूजा गरे उखेलेर जजमान कहाँ पुर्याइएको कुश घरमा राख्नाले परिवारको कल्याण हुन्छ। कुशे औँसीमा उखेलेको कुश वर्षभर प्रयोग गर्न सकिने र अरू दिन उखेलेको कुश त्यसै दिन मात्र उपयोग गर्न सकिने शास्त्रीय मान्यता पनि छ। सनातन धर्मावलम्बीले कुश, तुलसी, पिपल र शालिग्रामलाई भगवान विष्णुको प्रतीक मान्दछन्। शनिबार नै नेपाली साहित्यका विशिष्ट प्रतिभा मोतीराम भट्टको जन्म जयन्ती विभिन्न कार्यक्रम गरी मनाइएको छ। नेपाली गजल साहित्यका विशिष्ट प्रतिभा भट्टको विक्रम सम्वत 1923 सालको भाद्रकृष्ण औँसी कुशे औँसीका दिन जन्म भएकोले यस दिनलाई मोती जयन्तीका रूपमा मनाइने गरिएको छ। श्रृङ्गार रसलाई केन्द्रमा राखेर गजल साहित्यका क्षेत्रमा महत्त्वपूर्ण योगदान पुर्याएका भट्टले कथा, नाटक र निबन्ध समेत रचना गर्नु भएको छ। 23 वर्षकै अल्पायुमा विक्रम सम्वत 1953 सालको भाद्रकृष्ण औँसी कुशे औँसीकै दिन निधन भएका भट्टलाई मध्यकालीन नेपाली सिंगारिक साहित्यका प्रणेता पनि मानिन्छ। थोरै बाँचेर पनि नेपाली साहित्यमा धेरै योगदान दिएका भट्टले 1948 सालमा आदिकवि भानुभक्त आचार्यको जीवन चरित्र प्रकाशनमा ल्याउनु भएको थियो। राष्ट्रिय विभूति भट्टले साहित्य रचना मात्र नभई पत्रकारितामा पनि हात चलाएको पुराना साहित्यकारहरू बताउँछन्। उहाँले नेपाली भाषाको पहिलो पत्रिका गोर्खा भारत जीवन प्रकाशित गर्नु भएको थियो।
मङ्सिर 4 को निर्वाचन नजिकिँदै गर्दा दलहरू शक्ति सञ्चय र गठबन्धन निर्माणमा जुटेका छन्। मधेसकर्मी दल लोकतान्त्रिक समाजवादी पार्टी लोसपालाई भने चुनावी तालमेल तय गर्न सकस देखिएको छ। सत्ता गठबन्धनसँगै सिटको लेनदेनमा सङ्घर्ष गर्ने वा विपक्षी एमालेसँग सहकारीमा जाने भनेर लोसपा दोधारमा परेको छ। मधेसलाई आधार बनाएर राजनीति गरिरहेका जनता समाजवादी पार्टी जसपा र लोकतान्त्रिक समाजवादी पार्टी लोसपाको चुनावी रणनीति के होला भन्नेले त्यस क्षेत्रको मतदाताको ध्यान तानेको छ। अघिल्ला निर्वाचनहरूमा ठूला दलहरूको निर्वाचन लक्ष्य मधेसवादी दलहरूलाई फकाएर तराईका जिल्लामा आफ्नो उपस्थिति बलियो बनाउन केन्द्रित हुन्थ्यो। यसपटक जसपा गठबन्धन सरकारमा रहँदै निर्वाचनमा जाँदा 1 वर्ष अघि उसैसँग अलगिएर बनेको लोसपाको स्थिति अझै प्रष्ट भएको छैन। गठबन्धन सरकारमा सहभागी भई चुनावमा जाने चाहना लोसपा नेताहरूको छ, तर गठबन्धनभित्रकै जसपाले नरुचाउँदा काङ्ग्रेसको चाहना भए पनि लोसपा यो धुरीमा समेटिन सकेको छैन। यो समस्या बुझेका लोसपाका नेताहरू नेकपा एमालेसँग गठबन्धन गरेर जानेमा पनि उत्तिकै छलफलमा छन्। अर्को विकल्पका रूपमा जसपा लोसपा सहितका मधेस केन्द्रित दलहरू मात्रैको ध्रुवीकरण गर्ने कि भन्ने कोणबाट पनि बहस भइरहेको छ। यो अस्तिसम्म हामी काङ्ग्रेस एलायन्सलाई मात्रै वेट गर्यौँ, हिजोबाट त्यो वेट नगर्ने भन्ने चिन्तन पार्टीभित्र आयो। एउटा बताएँ, हामी आफ्नै भरमा चुनावमा निर्वाचन आयोगमा पार्टी दर्ता गराएकोले त हाम्रो आफ्नो भरमा नै राजनीति गर्नुपर्छ, पहिलो मन्त्र यो हुन्छ। दोस्रो, अब मधेस को वकालत गरेको पार्टी भएको नाताले मधेस केन्द्रित दलहरूसँगको कुरा हुन्छ। विगतमा के भन्छ, एमालेलाई भोट हालिदिएकोले, केपी ओलीलाई अन्तिम समयमा बचाइदिएकोले काङ्ग्रेस नेतृत्वको एलायन्सले त्यस्तो यदि सोचिरहेको छ भने अब त्यो पनि हामीले गुण लगाइदिएको पार्टी एमाले छ। सत्ता गठबन्धन बीचमै सिट बाँडफाँड फलामको चिउरा बनिरहँदा लोसपाको प्रवेश त्यति सजिलो छैन। त्यसमा जसपाको अनिच्छा अर्को कारण बनेकै छ। लोसपा एक्लै चुनावमा जाँदा परिणाम सकारात्मक हुनेमा आशंका छ। सत्ता गठबन्धन या नेकपा एमालेको छहारी रोज्नुपर्ने बाध्यतामा लोसपा एमालेसँग नजिकिने आकलन जानकारहरूको छ। लोसपामा के छ भने एक्लै चुनावमा जाँदा लोसपालाई पनि धेरै खासै चाहिँ उसले गेन गर्दैन, जसपाले नि उसलाई चाहिँ बिट गर्छ। तर उसको बाध्यता म के देख्दैछु भने ऊ जाने कहाँ, उसको धेरै चाहिँ उसको विशेषता र चरित्रहरू चाहिँ काङ्ग्रेससँग मिल्छन्। तर अब कता कता चाहिँ काङ्ग्रेसले र अहिलेको यो गठबन्धनले उसलाई पुस गरेर एमालेतिर ठेलिरहेको म देख्दछु। त्यसो त वर्तमान सरकार निर्माणमा देउवालाई सहयोग गरेको लोसपाले गत स्थानीय चुनावमा कतिपय स्थानमा एमालेलाई सघाएर तालमेलको सम्भावना जीवित राखेको छ। सत्ता गठबन्धनको सामना गर्न नेकपा एमाले आफ्नो हिसाबले तयारी गर्दैछ। यस्तोमा लोसपालाई काङ्ग्रेस भन्दा एमालेसँगको तालमेल सहज हुन सक्छ। मधेसवादी दलहरूको तालमेल वा एक्लै चुनाव लड्ने विकल्प लोसपालाई त्यति सहज देखिँदैन। अब देउवाको कृपामा गठबन्धनमै लोसपालाई भाग मिल्छ या एमालेसँगको सहकार्यको बाटो रोज्छ, त्यो भने आगामी दिनमा देखिनेछ। माउन्टेन टेलिभिजन एचडीका लागि क्यामेरामा प्रदीप घलानका साथमा सुजन चालिसेको रिपोर्ट। दाङको तुलसीपुर उपमहानगरपालिकामा पछिल्लो समय 9वटा सामुदायिक विद्यालयहरूले प्राविधिक शिक्षा पढाइरहेका छन्। विद्यार्थीहरू माझ प्राविधिक शिक्षातर्फ आकर्षण बढिरहेको भए पनि एउटै विषय धेरै विद्यालयले पढाउँदा केही विद्यालयलाई फाइदा भएको छ भने केहीमा विद्यार्थी संख्या अत्यन्तै न्यून हुँदा बन्द हुने अवस्थामा पुगेका छन्। दाङको तुलसीपुर उपमहानगरपालिका 18 बिजौरीमा रहेको जनता संस्कृत माविले 3 वर्ष अगाडि कृषि प्राविधिक शिक्षा सुरु गर्यो। तुलसीपुर उपमहानगरको 10 लाख सहयोगमा सुरु भएको शिक्षा अहिले बन्द हुने अवस्थामा रहेको छ। त्यसको मुख्य कारण तुलसीपुरमा अन्य विद्यालयमा पनि यही विषय पढाइ हुनु हो। विद्यालयमा सबभन्दा पहिलो चाहिँ कृषि प्राविधिक शिक्षा सञ्चालन गर्ने भनेको जनता संस्कृत मावि बिजोरी मात्रै थियो र त्यति बेला नगरपालिकाबाट हामीलाई 10 लाख रुपियाँ अनुदान पनि प्राप्त भयो। हामीले चाहिँ कृषि चाहिँ ल्याएको थियौँ, विशेष सञ्चालन गर्नको लागि चाहिँ स्वीकृति ल्याएको थियौँ, सम्बन्धन ल्याएको थियौँ।
त्यो सम्बन्धन पछि नगरपालिकाले सिफारिस गुरु जजुर मावि रक्षा चौरलाई पनि दियो, नदिनुपर्ने दियो। एउटै नगरपालिकाभित्र यो नजिकै उसमा नदिनुपर्नेमा त्यहाँ दिँदाखेरिमा अलिकति विद्यार्थी त्यो साल हाम्रो के भनेपछि कम हुन आयो। त्यस जनता मावि मात्र नभई तुलसीपुर 18 मा रहेको जनकल्याण माविको पनि अवस्था उस्तै छ। विद्यालयले 2075 साउनदेखि सिभिल इन्जिनियरिङ पढाउँदै आएको छ। यही विषय तुलसीपुर 17 मा रहेको शहीद स्मृतिले पनि पढाउँदै आएको छ। अहिले 8 जनाले मात्र फारम भरेका छन्, तर सिटी भिटी र विद्यालयका गरी 44 जना हुनुपर्ने प्रावधान रहेको छ। जम्मा हाम्रो 32 जना मात्रै विद्यार्थी हुन त अब 44 जना हामीले राख्न पाउने हो। 4 जना सिटियुजीबाट आउने र 44 जना हामीले राख्न पाउने हो। तर यो जस्तै प्राविधिक शिक्षाले भएको हाम्रो यो शहीदमा पनि त्यही खोल्या छ। अनि तर खोल्ने क्रम चाहिँ जारी छ। विद्यार्थीहरू बाँडिने क्रम हो। त्यसले गर्दा विद्यार्थीहरू अहिले चाहिँ जति हुनुपर्ने त्यति चाहिँ नभएको अवस्था छ सर। प्राविधिक शिक्षाको नाममा एउटै विषय धेरै विद्यालयमा सञ्चालन गर्दा विद्यार्थी नपुगेर कतिपय विद्यालयहरूमा कार्यक्रम बन्द हुने अवस्थामा पुगिरहेको बेला तुलसीपुरमा रहेको मावि सेन्टरमा भने विद्यार्थीहरूको घुइँचो लागेको छ। गत वर्ष मात्र विद्यालयले 70 लाख आम्दानी गरेको जनाएको छ। सर्वसुलभ र गुणस्तरीय शिक्षामा ध्यान दिए विद्यार्थीहरू पढ्न आउने विद्यालयको भनाइ छ। प्राविधिक शिक्षा सञ्चालन गर्छु भन्ने, तर त्यो अनुसारको व्यवस्थापन, त्यही अनुसारको प्रयोगशाला, त्यही अनुसारको राम्रो जनशक्ति, त्यही अनुसारको चाहिने क्वालिटी दिन सकिएन भने तपाईँको त्यस्ता संस्थाहरू सस्टेन हुन सक्दैनन्, दिगो रूपमा सञ्चालन हुन सक्दैनन्। त्यसकारणले अब यो प्रतिस्पर्धामा उत्रिनु पर्यो, निरन्तर रूपमा उत्रिनु पर्यो। फेरि एकपटक मात्रै गरेर पनि भएन, रेगुलर रूपमा सस्टेन हुने गरी चाहिँ अगाडि बढ्ने हो भने अब केही त बन्द गर्ने स्थितिमा जान्छन् नै। यस्तै तुलसीपुर 12 मा रहेको तुलसीपुर मेट्रो कलेजमा पनि अहिले 5 वटा विषयमा प्राविधिक शिक्षा पढाइ भइरहेको छ भने अरू विषय पनि थप्ने तयारी भइरहेको छ। कलेजले हरेक विषयलाई परियोजनासँग जोडेर लैजाने र अन्य विद्यालयको भन्दा कम खर्च लाग्ने भएकोले विद्यार्थीहरूको रोजाइमा परेको छ। किन तुलसीपुर बहुप्राविधिक शिक्षालय मेट्रो कलेजमा पढ्ने भन्दाखेरि हामीले हरेक विषयलाई परियोजनासँग जोड्छौँ, प्रोजेक्टसँग जोडेर उनीहरूलाई उद्यमशील कसरी बनाउन सकिन्छ भन्ने हिसाबले चाहिँ तुलसीपुर मेट्रो कलेजले यस क्षेत्रमा नमुना काम गरेको कारणले गर्दाखेरि पनि विद्यार्थीको पहिलो रोजाइमा हामी पर्छौँ जस्तो लाग्छ। इन्जिनियरिङ प्री डिप्लोमा तहमा चाहिँ सञ्चालनको लागि हामीले तयारी गरिराखेका छौँ र यसै शैक्षिक सत्रदेखि नै सञ्चालन गर्ने गरी हामीले चाहिँ यो फार्मेसी र एएचए कार्यक्रममा पनि प्रस्तावना अगाडि बढाएर करिब त्यो हामी सम्बन्धन पाउने कार्यक्रम सञ्चालनको अन्तिम तयारीमा रहेको। तुलसीपुर उपमहानगरमा 9 वटा विद्यालयले प्राविधिक विषय पढाउँदै आएका छन्। कुनै विद्यालयमा पढाइ भइरहेको विषयलाई आफूले अर्को विद्यालयको लागि सिफारिस नदिए पनि सिटी भिटीले नै दिने गरेको उपमहानगरको शिक्षा शाखाले जनाएको छ। विद्यालयले सञ्चालन गरेका कार्यक्रमहरूको जति धेरै जसले प्रमोट गर्न सक्यो त्यति चाहिँ के अरे आफ्नो कार्यक्रमहरू चाहिँ लङ टर्ममा रहन सक्ने, बच्न सक्ने भयो। यो सङ्घर्ष चाहिँ जसले बढी गर्यो त्यसले चाहिँ लिन सक्नेछ। तर नगरपालिकाको दृष्टिकोण चाहिँ अब हामीले पनि भन्नलाई चाहिँ के भनेको भन्दाखेरि ल अब एउटा विषय लिएर राख्नु भएको छ भने अर्को चाहिँ नलिँदा पनि हुन्थ्यो भनेर हामीले सिफारिस पनि केही विद्यालय दिएनौँ। तर सिफारिस नदिँदै पनि सिटिभिटीले त्यो दिँदो रहेछ, अनुमति चाहिँ दिँदो रहेछ। प्राविधिक शिक्षा पढाइ हुनु राम्रो पक्ष हो, तर सानो ठाउँमा एउटै विषय धेरै विद्यालयमा पढाइ हुँदा एकातिर विद्यार्थीहरू नपाउने समस्या र अर्कोतर्फ पढाइमा पनि गुणस्तर नहुन सक्छ। त्यसैले अनुमति दिँदा सम्बन्धित निकायले ध्यान दिन जरुरी छ। माउन्टेन टेलिभिजन एचडीका लागि दाङ सहकर्मी विकास डाँगीको रिपोर्ट। नेपालको लागि भारतीय राजदूत नवीन श्रीवास्तवले भारत सरकारले गहुँ र चिनीमा लगाएको निर्यात प्रतिबन्ध हटाउन केन्द्र सरकारसँग कुराकानी भइरहेको बताउनु भएको छ। शनिबार धरानमा आयोजित उद्योग वाणिज्य संघ सुनसरीको स्वागत सम्मान कार्यक्रममा बोल्दै राजदूत श्रीवास्तवले यस्तो बताउनु भएको हो। उहाँले धरानमा भारतसँगको व्यापार धेरै रहेको पनि उल्लेख गर्नु भएको छ। उहाँले नेपालले भारतसँगको व्यापारलाई अझ बढाउनुपर्छ भन्ने भारतको चाहना रहेको पनि
बताउनु भएको हो। उहाँले नेपालको आर्थिक सम्बन्ध प्रगाढ र सुदृढ होस् भन्ने भारत सरकारले चाहेको पनि बताउनु भएको छ। राजदूत क्वात्राले धरानमा भारतबाट सामान ल्याउनको लागि मेरगञ्जको पुल नबन्दा समस्या भइरहेको भन्दै पुल वर्षाको कारण केही समय रोकिएको तर चाँडै नै निर्माण हुने प्रतिबद्धता जनाउनु भएको छ। उहाँले पुल निर्माणको लागि बिहार राज्य र केन्द्र सरकारसँग कुराकानी गरिसकेको दावी गर्नुभयो। उहाँले पुल निर्माण कार्य चाँडै सकिने पनि बताउनु भएको छ। कि हमने बिहार सरकार से भी बात की हुई है, केंद्र सरकार से भी बात की हुई है। वो पुल का कार्य काम चल रहा है। बारिश के मौसम की वजह से वो थोड़ा सा धीरे हुआ था, पर हमारी उम्मीद है कि वो जल्द से खत्म होगा ताकि भारत और नेपाल के बीच में जो व्यापारिक संबंध है वो आगे बढ़ सके। राजदूत श्री वास्तवले नयाँ आयात गहुँ र चिनीमा नेपाललाई उपलब्ध गराउने सहुलियतको बारेमा पनि छलफल भइरहेको बताउनु भएको छ। माउन्टेन समाचारमा पालो भएको छ ब्रेकको। ब्रेकपछि स्वागत छ। अब बाँकी समाचार। यस वर्षको मदन पुरस्कार अग्नि महाकाव्यको लागि नवराज लम्साललाई प्रदान गरिने भएको छ। शनिबार बसेको मदन पुरस्कार गुठीको बैठकले जगदम्बाश्री सम्मान भने दुर्गा प्रसाद श्रेष्ठलाई प्रदान गर्ने निर्णय गरेको छ। जगदम्बाश्री सम्मान पाउने साहित्यकार श्रेष्ठ बनारसबाट प्रकाशित हुने उदय पत्रिकाका सम्पादक हुनुहुन्छ। 82 वर्षीय श्रेष्ठले कथा, कविता, निबन्ध, उपन्यास र समालोचनामा कलम चलाउँदै आउनु भएको छ। 2078 सालको मदन पुरस्कारका लागि प्राप्त 279 पुस्तक मध्ये निर्णायक मण्डलले अग्निलाई छनौट गरेको मदन पुरस्कार गुठीका अध्यक्ष कुन्द दीक्षितले बताउनु भएको छ। यसअघि गुठीले पुरस्कारको प्रतिस्पर्धामा रहेका श्रेष्ठ 8 पुस्तकको सूची सार्वजनिक गरेको थियो, जसमा लम्सालको अग्नि, दामोदर पुडासैनी किशोरको ग्रीष्मको नीलो बतास, वसन्त बस्नेतको महाभारा, त्यसैगरी दीपा मेहाहाङ राईको यादको सन्दुक, नारायण पौडेलको लिच्छवी लिपि, नीलमणि ढुङ्गानाको व्युत्पत्तिमूलक संस्कृत नेपाली शब्दकोश, सुजित मैनालीको सती इतिहास र मीमांसा तथा पद्म सुन्दर जोशीको हिते प्रणाली रहेका थिए। गुठीले 2013 सालदेखि मदन पुरस्कार र 2045 सालदेखि जगदम्बाश्री सम्मान प्रदान गर्दै आएको छ। दुवै पुरस्कारको राशि 4 लाख नगद सहित सम्मान पत्र रहेको छ। 2013 सालमा पहिलो पटक हाम्रो लोक संस्कृतिको लागि सत्यमोहन जोशी, जनरल भीमसेन थापाको लागि चित्तरञ्जन नेपाली तथा अधिकवि भव स्थिर विद्युत उत्पादकको लागि बलराम जोशीलाई मदन पुरस्कार प्रदान गरिएको थियो। त्यस्तै 2045 सालमा पहिलो पटक जगदम्बाश्री सम्मानबाट नारायण गोपाललाई सम्मानित गरिएको थियो। काठमाडौँ महानगरपालिकाले वनस्थलीको ढुङ्गे धारामा रहेका अवैध संरचनामा हटाएको छ। नक्सा पास नगरी बनाइएका संरचना महानगरले डोजर लगाएर भत्काएको हो। ढुङ्गे धारामा अवैध रूपमा घर टहरा बनेका र हटाइएको महानगरपालिकाले जनाएको छ। महानगरका मेयर बालेन्द्र शाहले गएको बुधबार नै अवैध रूपमा बनाएका संरचना हटाउन निर्देशन दिनु भएको थियो। यसअघि महानगरले बानेश्वरको अल्फा बीटाको संरचना हटाएको थियो भने बुधबार काठमाडौँको मल अगाडिको संरचना पनि हटाएको थियो। काठमाडौँ महानगरपालिकाले अनाधिकृत संरचना हटाउने अभियान अन्तर्गत शुक्रबार त्रिपुरेश्वरमा रहेको राहदानी विभागको पार्किङ क्षेत्र खाली गराएको थियो। महानगरपालिकाले गएको सोमबारदेखि नक्सा विपरीत निर्माण भएका र नक्सा अनुसार निर्माण भए पनि त्यही अनुसार प्रयोग नगरेका संरचना हटाउने अभियान थालेको छ। अभियान अन्तर्गत बानेश्वर कम्प्लेक्स, काठमाडौँ मल, आरबी कम्प्लेक्सका 14 साना पसल र अल्फा बीटामा निर्माण गरेको अवैध संरचना भत्काइसकिएको छ। आनाकानी गर्दै आए अरू ठाउँका संरचना पनि डोजर चलाउन महानगर बाध्य हुने महानगरका नगर प्रहरी प्रमुख राजुनाथ पाण्डेले बताउनु भएको छ। अहिले बेसमेन्ट र भूमिगत पार्किङ राख्ने शर्तमा कर छुट लिइरहेका 35 भवन रहेको काठमाडौँ महानगरपालिकाले जनाएको छ। यस अभियानबाट पार्किङको समस्या कम भएसँगै ट्राफिक व्यवस्थापनमा सहयोग पुग्ने महानगरपालिकाले विश्वास लिएको छ।
काठमाडौँ उपत्यकामा सडकमा थुप्रिएको सबै फोहोर व्यवस्थापन गरिएको छ। 2 महिनादेखि उपत्यकाको सडकमा थुप्रिएको सबै फोहोर व्यवस्थापन भए पनि टेकु ट्रान्स स्टेसनमा राखिएको फोहोर व्यवस्थापन भने आगामी सातासम्ममा र सक्ने काठमाडौँ महानगरपालिकाले जनाएको छ। महानगरको वातावरण विभागले सडकमा यत्रतत्र रहेको सबै फोहोर व्यवस्थापन भइसकेको र कतै फोहोर व्यवस्थापन हुन बाँकी भएको पाइए महानगरलाई जानकारी दिन नागरिकलाई आग्रह गरेको छ। यसअघिको फोहोर व्यवस्थापन गर्नुपर्ने भएकाले अहिले साबिक भन्दा बढी दैनिक 300 गाडी फोहोर अन्तिम व्यवस्थापनको लागि बन्चरे डाँडा लैजाने गरिएको छ। यही हिसाबमा व्यवस्थापनको काम भए र बेसमा केही अवरोध नआए आगामी सातासम्ममा टेकुमा थुपरेको फोहोरको पनि व्यवस्थापन हुने विभागको भनाइ छ। कहिले पानीका कारण बाटो अवरोध त कहिले सेस्टोल बन्चरे डाँडाका स्थानीयले विविध माग राखी अवरोध गरेपछि विगत 2 महिनादेखि उपत्यकाको फोहोर व्यवस्थापन हुन भने सकेको थिएन। अघिल्लो साता काठमाडौँ, धादिङ र नुवाकोटका प्रमुख जिल्ला अधिकारी सेस्टोल र बन्चरे डाँडाका स्थानीय वासभेष भएको 4 बुँदे सहमतिपछि बिहिबारदेखि साबिक बमोजिम फोहोर व्यवस्थापन कार्य हुन थालेको हो। नेपालमा पछिल्लो 24 घण्टामा देशभर 173 जना कोरोना संक्रमित थपिएका छन्। 643 पीसीआर परीक्षणमा 65 र 2196 एन्टिजेन परीक्षणमा 108 संक्रमित फेला परेको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले शनिबार जनाएको छ। 24 घण्टामा कुल 2839 नमुना परीक्षण गरिएको थियो। शनिबारसम्म नेपालमा सक्रिय संक्रमितको संख्या 3612 रहेको छ। 24 घण्टामा 396 जना निको भएका छन् भने सो अवधिमा 47152 जनाले कोरोना विरुद्धको खोप लगाएको मन्त्रालयको तथ्याङ्कमा उल्लेख छ। हामीसँग आर्थिक, अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ ब्रेकको। ब्रेकपछि स्वागत छ। अब पालो आर्थिक समाचारको। आर्थिक समाचारको साथमा मेरो देश मेरो जगदम्बा सिमेन्ट, गुणस्तरको नयाँ स्तर रिद्धि सिद्धि सिमेन्ट, जगदम्बा सुपर साइन तथा ग्याल्वा प्लस जस्ता पाता जीवनभरको भरोसा। सर्वोत्तम सिमेन्ट, सर्वोत्तम मजबुती। रोजगारीको अभावमा विदेशी युवाहरूको संख्यामा वृद्धि भएसँगै ठगिएको भन्दै विदेशी रोजगार विभागमा उजुरी दिनेको संख्या पनि बढेको छ। आर्थिक वर्ष 2077-78 को तुलनामा गत आर्थिक वर्षमा झण्डै 2 गुणा बढी उजुरी परेको विभागको तथ्याङ्कले देखाएको छ। रोजगारीको अभावमा विदेशिनु नेपाली युवाहरूको नियति नै बनेको छ। एकातिर विदेशिने युवाहरूको ताती लामो छ भने अर्कोतर्फ वैदेशिक रोजगारीको नाममा ठगिनेको संख्यामा पनि वृद्धि भएको छ। आर्थिक वर्ष 2078-79 मा वैदेशिक रोजगारीमा जानेको संख्या 4 वर्ष पछिकै उच्च रहँदा सोही अवधिमा वैदेशिक रोजगार विभागमा ठगिएको भन्दै उजुरी दिनेको संख्या पनि उच्च बनेको छ। आर्थिक वर्ष 2077-78 को तुलनामा गत आर्थिक वर्षमा झण्डै 2 गुणा बढी उजुरी परेको वैदेशिक रोजगार विभागको तथ्याङ्कले देखाउँछ। आर्थिक वर्ष 2077-78 मा उजुरीको संख्या 780 रहेकोमा उजुरीको संख्या बढेर गत आर्थिक वर्षको असार मसान्तसम्म 1742 पुगेको छ। आर्थिक वर्ष 2078-79 मा विदेश जाने श्रमिकको संख्या 3.68 गुणाले बढेर 6,28,503 जना पुगेसँगै उजुरीको संख्या पनि बढेको विभागको भनाइ छ। पछिल्लो समय वैदेशिक रोजगारीमा पठाइदिन्छु भन्दै नक्कली भिसा देखाएर युवा ठगी गर्नु आम बनेको छ। एकातर्फ विभागमा उजुरीको चाङ लागेको छ भने पीडितले न्याय पाउन महिनौ कुर्नुपर्ने बाध्यता छ। नियामक निकाय वैदेशिक रोजगार विभाग भने दर्ता भएका मध्ये 80% उजुरीको सम्बोधन गरिसकेको दावी गर्छ। झन्डै 65 करोड रुपियाँ चाहिँ हामीले चाहिँ दावी गरिएको मध्येमा झन्डै 31 करोड रुपियाँ चाहिँ हामीले चाहिँ मिलापत्रबाट चाहिँ मिलाएका छौँ र 22 करोड रुपियाँ जति चाहिँ
अदालतमा मुद्दा गएको छ। 80% भन्दा बढी उजुरीहरू मिल्ने क्रममा छन्। मिलपत्रको सङ्ख्या अझ त्योभन्दा बढी हुनसक्छ। कसैले यहाँ उजुरी गर्यो पीडक हो, उसलाई हामीले फोन गरिदिउँ भने पनि उसले चाहिँ बाटैमा मिलाएको हुन्छ, त्यो रेकर्ड चाहिँ हामीसँग हुँदैन। वास्तवमा उजुरी फर्सेटको क्रम पनि उत्तिकै चाहिँ बढेको छ र विभाग त्यसमा अत्यन्त सक्रिय छ। अहिले संस्थागत उजुरी भन्दा व्यक्तिगत उजुरी लिएर आउनेको संख्या धेरै रहेको विभागले जनाएको छ। मेन पावर कम्पनी मात्र होइन, पछिल्लो समय कन्सल्टेन्सीबाट ठगिएको भन्दै उजुरी लिएर आउनेको संख्या पनि बढ्दै गएको छ। विभागले बेला बेलामा मेन पावर कम्पनीमा अनुगमन गर्ने गरे पनि विभिन्न माध्यमबाट युवाहरू ठगिएका छन्। अहिले पनि 2 दर्जन बढी मेन पावर कम्पनीहरू कारबाहीको दायरामा रहेको भन्दै वैदेशिक रोजगारीको प्रलोभनमा परि ठगी गर्ने जो कोहीलाई कारबाहीको दायरामा ल्याउने विभागको दाबी छ। पढे लेखेका युवाहरू बढी ठगिएको मैले पाएको छु। जो ब्याचलर गरेको छ, डिग्री गरेको छ, ऊ चाहिँ अब अस्ट्रेलिया, अमेरिका, क्यानाडा यस्ताको चाहिँ प्रलोभनमा लाखौँ रुपियाँ 15 लाख, 20 लाख, 35 लाखसम्मको चाहिँ मैले चाहिँ खर्च गरेँ भन्ने र ती पैसा फलानले खाइदियो भन्ने उजुरी आइराखेको छ। दिनदिनै भनौँ न छापा मार्नु पर्ने अवस्था त हुँदैन। जति बेला गल्ती हुन्छ त्यति बेला छापा मार्ने हो। हामी आवश्यक पर्दाखेरि जति बेला पनि छापा मार्ने गरेका छौँ र त्यसमा हामी डराएका छैनौँ। मेन पावर कम्पनीहरूले पनि हामीलाई जो राम्रा हुनुहुन्छ उहाँहरूले सहयोग गर्नुभएको छ। पछिल्लो समय शिक्षित युवाहरू नै वैदेशिक रोजगारीमा ठगिएको भन्दै उजुरी लिएर आउने गरेको विभागको भनाइ छ। यो मुलुकमा यति संख्यामा श्रमिक पठायौ भनी सगौरव तथ्य पेश गर्ने राज्य संयन्त्रले मन्त्रालयको कल सेन्टरमा गुनासो सुनेर मात्र पुग्दैन। युवाहरूलाई विभिन्न बहानामा ठगी गर्न पल्केका संस्था वा व्यक्तिहरूलाई खोजी खोजी कारबाहीको दायरामा ल्याउन जरुरी छ। माउन्टेन टेलिभिजन एसटीका लागि नवराज पौडेलको रिपोर्ट। ब्रेकपछि स्वागत छ। यो सँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। आगामी प्रतिनिधि सभा निर्वाचनमा अध्यक्ष केपी शर्मा ओलीलाई प्रधानमन्त्रीको उम्मेद्वारको रूपमा अघि सार्ने नेकपा एमालेको निर्णय। उम्मेद्वार सिफारिसको मापदण्ड तय। सरकारले दिगो पूर्वाधार निर्माणलाई प्राथमिकतामा राखेको प्रधानमन्त्री देउवाको भनाई। सुविधा सम्पन्न शहरी विकासले आर्थिक विकासमा सघाउन पुग्ने विश्वास। आगामी निर्वाचनमा विजय सुनिश्चित गर्न दलहरू तालमेलको जोड खटाउमा। पटक पटक परीक्षितहरूकै हातमा सत्ताको साँचो पुग्ने हुँदा मुलुकले काँचुली फेर्ने संकेत पनि देखिएन। संघ प्रदेशको निर्वाचन नजिकिँदै गर्दा नेकपा एमाले आफ्नो स्थान सुरक्षित गर्ने दबावमा। गठबन्धनसँग अत्तालिएको एमाले साना दलको साथ खोज्दै। वैदेशिक रोजगारीमा जाने युवाको संख्या बढेसँगै ठगिएको भन्दै उजुरी दिनेको संख्यामा पनि वृद्धि। अघिल्लो आर्थिक वर्षको तुलनामा गत आर्थिक वर्षमा 2 गुणा उजुरी बढे। तालिबान सरकारद्वारा अन्तर्राष्ट्रिय समुदायलाई दिएको वचन तोड्दै छात्रहरूलाई उच्च शिक्षा अध्ययनको लागि विदेश जान प्रतिबन्ध लगाइयो। र इङ्ग्लिस प्रिमियर लिग फुटबलमा लिभरपुलको शानदार जित। बर्नमाउथ 9-0 ले पराजित। फुलह्यामलाई हराउँदै आर्सेनल शीर्ष स्थानमा उक्लियो। माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारको लागि माउन्टेन टेलिभिजन एसडी हेर्दै रहनुहोला।